हाई एभ्रिवन, नमस्ते। आज मैले हजुरहरूको लागि मासको दालको बारा बनाउने एकदमै सजिलो तरिका लिएर आएकी छु। साथै यसरी बनाएको यो दालको बाराको स्वाद एकदमै मिठो हुन्छ। आउँदै गरेको मकर सङ्क्रान्तिमा हजुरहरूले नि यही तरिकाबाट मासको दालको बारा बनाएर हेर्नुहोला। हजुरहरूलाई नि अवश्य पनि मन पर्नेछ। आउनुहोस् आजको रेसिपी ढिला नगरी सुरु गरौँ है त। मासको दालको बारा बनाउनको लागि यहाँ चाहिँ मैले 1 पाउ जति मासको दाललाई भिजाएर राखेकी छु। मैले चाहिँ यसलाई 5 घण्टा जति भिजाएकी छु। अब यो दाल चाहिँ मजाले भिजेर रेडी भएको छ। मैले चाहिँ यहाँ बोक्रा भएको दाल लिएकी छु। हजुरहरूले बिना बोक्राको दाल पनि लिन सक्नुहुनेछ। अब यो दाललाई चाहिँ हामीले मलेर यसको बोक्रा जति हटाउनु पर्ने हुन्छ। दालको बोक्रा हटाउनको लागि हामीलाई चाहिँ कम्तीमा पनि यो दाललाई 8-10 पल्ट चाहिँ धुनुपर्छ। त्यही भएर मैले यसलाई नलको तर ल्याएकी छु। यदि दालको बोक्रा रह्यो भने हाम्रो बारा चाहिँ कालो बन्ने भएको कारणले मैले चाहिँ यसलाई मजाले पखालेकी छु। यो दाललाई चाहिँ मैले 10 पल्ट पखालिसकेपछि हाम्रो दाल चाहिँ यतिको भएको छ। अब यसलाई हामीले एउटा छन्नीमा राखेर यसको सबै पानी जति निथार्नु पर्ने हुन्छ। दालको पानी निथारिसकेपछि अनि मात्रै हामीले यसलाई पिस्नेछौँ। मासको दाल चाहिँ अलि बढी नै च्यापच्याप गर्ने भएको कारणले थोरै थोरै दाल राख्दै हामीले यसलाई पिस्नु पर्ने हुन्छ। यतिको दाललाई चाहिँ हामीले मिक्सीमा राखेर 3 पल्टमा पिसेका थियौँ। अब थोरै दाल राखेर अनि हामीले यसलाई पिस्नु पर्ने हुन्छ। दालमा चाहिँ धेरै पानी राख्नु हुँदैन। 1 चम्चा पानी राखेर मात्रै मैले यसलाई खस्रो हुने गरेर पिसेकी छु। यदि दाल पिस्दा धेरै पानी भयो भने पछि यो ब्याटर गिलो हुन्छ अनि पछि बारा पकाउन हामीलाई एकदमै गाह्रो हुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ भिडियोमा मैले यसलाई खस्रो हुने गरेर पिसेकी छु। ल हेर्नुहोस् त। अब यसै गरी बाँकी रहेका दाललाई पनि यसरी नै हामीले पिसेर रेडी गर्नेछौँ। दाल पिसेर रेडी भएपछि यसलाई एउटा ठुलो भाँडामा मैले खनाएकी छु। सबै दाललाई चाहिँ अब राम्ररी मिक्स गरिदिने अनि सेल पकाउँदा पिठोलाई मुछे जस्तरी यो दाललाई हामीले 5 मिनटसम्म मुछिदिने। यो दाललाई हामीले जति मिक्स गर्यो नि त्यति राम्रो सफ्ट एकदम नरम नरम हाम्रो बारा चाहिँ रेडी हुन्छ। भित्रबाट एकदमै सफ्ट हुन्छ। त्यही भएर यसलाई हामीले राम्ररी फेट्नु पर्ने हुन्छ। मैले चाहिँ यो दाललाई 5 मिनट जति फेटेकी छु। ल हेर्नुहोस् त। 5 मिनटपछि हाम्रो दाल यतिको भएको छ। अब यो दाल चाहिँ बारा पकाउन रेडी भयो कि भएन भनेर चेक गर्नको लागि थोरै दाल चाहिँ हामी पानीमा राखेर हेर्नेछौँ। यदि यो दाल चाहिँ पानीको माथि तैर्यो भने हाम्रो यो ब्याटर चाहिँ एकदमै रेडी छ भनेर बुझ्नुभयो हुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ यो बारा यानि कि यो दाल चाहिँ माथि माथि तैरेको छ। अब चाहिँ हामी यो दालमा केही मसलाहरू मिसाउँदैछौँ। सुरुमा म यसमा स्वादअनुसार नुन राख्दैछु। त्यसै गरी 2 चम्चा चाहिँ म यसमा अदुवाको पेस्टलाई राख्दैछु। हजुरहरूलाई मनपर्छ भने लसुन पनि राख्न सक्नुहुनेछ। त्यसै गरी हल्दी र रातो धुलो खुर्सानी पनि राखेकी छु। त्यसै गरी मसिनो गरेर काटेको हरियो धनियाँको पत्ता पनि राखेकी छु अनि मसिनो गरेर काटेको हरियो खुर्सानीलाई पनि। अब यति कुरा राखिसकेपछि सबै कुरालाई हामीले राम्ररी मिक्स गरिदिने। सबै कुरालाई राम्ररी मिक्स गरिसकेपछि अब हामीले यसको बारा बनाउन थाल्दा हुन्छ। बारा बनाउनको लागि मैले मिडियम हिट गरेर प्यानमा तेललाई तताउन राखिसकेकी छु। प्राय बारा पकाउँदाखेरि दाल रेडी गर्न त गाह्रो हुँदैन, तर बाराको जुन सेप हुन्छ नि त्यो ल्याउन एकदमै गाह्रो हुन्छ। हातैले बाराको सेप बनाउँदा एकदमै गाह्रो हुने भएको कारणले मैले हजुरहरूको लागि एउटा ट्रिक लिएर आएकी छु। यो सेप बनाउनको लागि हजुरहरूले चिया छान्नीको युज गर्नुहोला। यसले एकदमै सजिलो हाम्रो बारा चाहिँ बनेर रेडी हुन्छ। छन्नीमा अनि हातमा चाहिँ राम्ररी पानी लगाएर त्यसपछि दाललाई यसरी बाराको सेप दिएर हजुरहरूले यसलाई तेलमा छोड्नु होला। यसरी बारा पकाउनु भयो भने एकदमै सजिलो हुन्छ। साथै एकदमै राम्रो सेप दिन पनि हामीलाई एकदमै सजिलो हुन्छ। आफूलाई मन लागेको सेपमा अथवा सानो ठुलो कस्तो बनाउने हो त्यो पनि बनाउन सकियो। साथै गोलो गोलो पनि बनाउन सकियो। यसरी बनाउनु भयो भने एकदमै सजिलै हजुरहरूले बारा बनाएर रेडी गर्न सक्नुहुनेछ। हजुरहरूले देखिहाल्नु म भिडियोमा यो बारा बनाउन कति सजिलो छ त। अब बाराहरूलाई राखिसकेपछि मिडियम हिट गरेर मैले दुवैतर्फबाट राम्ररी पकाएकी छु। दुवैतर्फबाट यतिको ब्राउन हुन्जेलसम्म मैले पकाएकी छु। त्यसपछि हाम्रो यो बारा चाहिँ एकदमै रेडी छ खानको लागि। यसै गरी बाँकी रहेका बारालाई पनि हामी पकाएर रेडी गर्नेछौँ।
हजुरहरूले देखिहाल्नुभयो यो बारा बनाउने तरिका कति सजिलो छ। यदि हजुरहरूलाई पनि बारा मनपर्छ भने अनि हजुरहरूको साथीहरूलाई पनि यो बाराको रेसिपी मनपर्छ भने आफ्नो नजिकको साथीहरूलाई यो रेसिपी अवश्य पनि सेयर गरिदिनु होला। साथै सजिलो रेसिपीको नोटिफिकेसन पाउनको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिदिनु होला है त। फेरि पनि यस्तै नयाँ अनि सजिलो रेसिपीहरू लिएर म हजुरहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर, थ्याङ्क्स फर वाचिङ।